त्यो भनेको पुनर्संरचना। अनि धेरै गोष्ठीहरूमा भाग लियो तर पेपर पनि प्रेजेन्ट गरियो, तर पुनर्संरचना भन्ने चाहिँ आँट कसैले पनि गरेका थिएन। तपाईँले गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अब किनभने समस्या हुन्छ तर त्यसलाई चाहिँ बुझ्नलाई र त्यसको निराकरण गर्नको लागि चाहिँ तत्परता र साहस धेरै कमले गर्छ। सबैले ढाकछोप मात्रै गर्ने प्रयास गर्छन् अनि भइहाल्छ नि भन्ने खालको हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ त्यो सिरियसनेस, त्यो सिभियरिटी, त्यो गम्भीरतालाई आत्मसात गर्दै यो जुन विषय उठान गर्नुभएको छ यसको लागि नीति रिसर्च अनुसन्धान प्रणालीलाई धेरै धेरै धन्यवाद र बैंकर्स एसोसिएसनलाई पनि। अब मैले धेरै यो टपिकमा धेरै कुराहरू छ, जस्तो विकास क्रम, वर्तमान अवस्था, प्रभाव, चुनौती, भावी कार्यदिशा, हुन त 3 वटा कार्यपत्रहरू छ र त्यसमध्ये पहिलोमा मलाई उहाँहरूले यति कुराहरू समावेश गर्नु न भन्नुभएको थियो। त्यसकारण चाहिँ मैले कोसिस गरेको छु तर एकदमै छोटोमा मैले राख्ने प्रयास गरेको छु र बाँकी चाहिँ हामी पछि सबै लघुवित्त क्षेत्रका हामी भनौँ न लघुवित्त कर्मीहरू छौँ। लघुवित्त लामो समयदेखि यहाँहरूको अनुभव पनि छ र यहाँहरूको आफ्नै अनुभव छ, आफ्नो नलेज छ हैन, विज्ञता छ र पछि हामी फेरि छलफल गर्नेछौँ। र म छोटोमा यो प्रस्तुत गर्न चाहन्छु। अर्को स्लाइड चेन्जर यही छ। सरी ओके। अब मैले यसरी लघुवित्तको विकास क्रमको एउटा स्लाइड, त्यसपछि लघुवित्त संस्था र प्रमुख वित्तीय सूचकहरू अहिलेको अवस्थाको लागि एउटा राखेको छु। त्यसपछि लघुवित्तको योगदान र यसको प्रभावको बारेमा अलिकता थोरै कुराहरू राखेको छु। धेरै कुरा यहाँहरूलाई थाहै छ र प्रमुख चुनौतीमा मेरो आफ्नो पर्सपेक्टिभ राखेको छु। थुप्रो छन् चुनौती, आफ्नो आफ्नो पर्सपेक्टिभले यसलाई इन्टरप्रेट गर्ने हो र समाधान र भावी कार्यदिशा पनि थोरै मैले यहाँ राखेको छु। बाँकी हामी छलफलमा गर्नेछौँ। लघुवित्तको विकास क्रमलाई मैले यसरी सोचेँ हैन। त्यसपछि मैले चाहिँ एउटा एआईलाई दिएको र उसले बनाइदिएको यो चित्र हो। एकदम इन्ट्रेस्टिङ लाग्यो। जस्तो एउटा चाहिँ मैले के भनेको छु भने यसलाई प्री प्याराडाइम भनेर, जहाँनिर कुनै एउटा सिस्टमेटिक अथवा नीतिगत रूपले होइन कि आवश्यकताको सिद्धान्तले लघुवित्त विकास भयो। जुन 1970 युनुसको लघुवित्तभन्दा पहिलाको कुरा गरेको यो मैले, जुन चाहिँ खास गरेर म्युचुअल हिसाबले तपाईँको जीवनयापन गर्नको सहज बनाउनको लागि चाहिँ जोखिम बाँड्नु खालको एउटा कम्युनिटी बेस्ड हैन रिस्क सेयरिङ र एउटा त्यो तरिकाले बढ्यो भने त्यसपछि युनुसको लघुवित्त आयो, जसको मुख्य उद्देश्य पोभर्टी एलिभेसन थियो र जसले स्वरोजगार प्रवर्धन गर्दै गरिबी हटाउनु, गरिबी घटाउनु थियो भने त्यसपछि लघुवित्त 2.0 भनेर मैले भनेको छु। अर्को दोस्रो यो चाहिँ 90s तिरको लघुवित्त हो, 2005 सम्मको लागि भनौँ, जहाँ लघुवित्त एकदम टपमा पुग्यो, क्लाइमेक्समा पुग्यो, जुन चाहिँ स्केल र रिकग्निसनको हिसाबले पनि मोहम्मद युनुसले नोबेल प्राइज नै पाउनुभयो हैन, उहाँले गरेको योगदानको आधारमा, जसमा पहुँच विस्तार गर्ने, संस्थागत सुदृढीकरण गर्ने र दिगो विकास अथवा मिलियन च्यालेन्ज गोल जुन थियो त्यसलाई चाहिँ सपोर्ट गर्ने खालको उद्देश्य सहित यो अगाडि बढ्यो। एकदम स्केलमा धेरै वृहत रूपमा भनौँ न, तपाईँको ग्रामीण मोडल चाहिँ लगभग 90 वटा 108 वटा देशहरूमा तपाईँको रेप्लिकेट गरियो त्यो बिचमा। त्यस्तै तपाईँको लघुवित्त 3.0 भनेर मैले अर्को यो राखेको छु, जुन 2006 देखि 19 सम्मको, खास गरेर यो कमर्सियल एरा भनौँ न, कमर्सियलाइज गरेको जति बेला, खास गरेर जब लघुवित्तहरू कम्पनीहरू भए र ती कम्पनीहरू लिस्टेड भएर सेयर फ्लोट गरे अनि त्यहाँदेखिको हेर्नुहुन्छ भने कमर्सियलाइजेसन र फाइनेन्सियल इन्क्लुजन पछि एउटा अर्को टर्मिनोलोजी लिएर आयो, लघुवित्त भन्दा पनि वित्तीय समावेशीकरण हैन, यसलाई रिप्याकेजिङ भनौँ हैन। अलि पहिला माइक्रो क्रेडिट, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि फाइनेन्सियल इन्क्लुजन हैन, त्यो प्याकेजिङ नयाँ गर्यो यसलाई। तर हुन त मोरलेस अब्जेक्टिभ सबैको एउटै हो। अनि खास गरेर व्यावसायिक विस्तार र वित्तीय समावेशीकरणलाई यो एरामा एकदम फोकस गरियो। 2019 कोभिडभन्दा अगाडिको हिसाबले हेर्नुहुन्छ भने
र कमर्सियल एमएफआई आयो। नेपालमा पनि यो लघुवित्तहरू खास गरेर फिङ्गोहरूलाई कन्भर्ट गरियो र वित्तीय समावेशीकरणको लागि चाहिँ समावेशिताको लागि चाहिँ लघुवित्तलाई नै सबभन्दा महत्त्वपूर्ण भेहिकल भनेर राष्ट्र ब्याङ्कले पनि धेरै तपाईँको लघुवित्तहरूलाई लाइसेन्सिङदेखि लिएर अनि ती कामहरू गर्यो, जसले गर्दाखेरि यसको विशेष स्पेसिफिक उद्देश्य नै त्यही वित्तीय समावेशिता बढाउने नै थियो। अनि त्यसपछि मैले यो अर्को नाम दिएको छु लघुवित्त 3.1 भनेर, यो 2020 अनुहारको, जसमा डिजिटल टेक्नोलोजी डिजिटल इन्क्लुजनलाई एकदमै फोकस गरिएको छ, डिजिटल फाइनेन्सलाई, जसमा डिजिटल वित्तीय समावेशीकरण र अब सङ्कट प्रतिरोधी यो क्षमता वृद्धि भनेको रेजिलियन्स भन्न खोजेको हो, यसलाई नेपालीमा यो भन्ने रहेछ। खास गरेर लघुवित्तले बिजनेस रेजिलियन्सलाई बढी फोकस गर्ने, खास कोभिड पछि साना मझौला उद्योगहरू माइक्रो इन्डस्ट्रीहरूमा धेरै ठुलो समस्याहरू आए, त्यसलाई कसरी बिजनेस रेजिलियन्स गर्ने भनेर त्यसको र लघुवित्तलाई त्यसको पार्टनरको रूपमा लिइयो र लघुवित्त इट्सेल्फ क्षेत्र पनि एकदम सङ्घर्षग्रस्त भयो, नेपालमा मात्रै होइन संसारभरि नै। त्यसलाई पनि लिएर यो एरालाई हामीले यसरी हेर्न सक्छौँ। अब यो चाहिँ सामान्य हजुरहरूको जानकारी नै छ, 106वटा मध्ये 51वटा हाम्रो लघुवित्त संस्थाहरू छ अहिले। अब लघुवित्त वित्तीय संस्थाहरूको प्रमुख सूचकहरू यो इन्ट्रेस्टिङ छ, हेर्नुहोस्। पुँजी कोष 2015मा जम्मा 6 अर्ब थियो, अहिले आएर 73 अर्ब भएको रहेछ होइन। अनि त्यसपछि हजुरको कर्जा 55 अर्ब थियो भने अहिले आएर 528 अर्ब छ होइन। अनि त्यसपछि कुल कर्मचारी सङ्ख्या 5700 को हाराइमा रहेकोमा अहिले 21800 छ। कुल शाखाहरू 1116 मा अहिले चाहिँ 5986 शाखाहरू रहेछ। कुल सदस्य सङ्ख्या 11 लाखबाट अहिले 65 लाख पुग्या रहेछ है। त्यस्तै ऋणीको सङ्ख्या भने 10 लाखबाट 27 लाख पुग्या रहेछ अहिले, यो 10 वर्षमा है, 10 वर्षमा के भए रहेछ लघुवित्तमा भनेको। अनि त्यस्तै कुल बचत रकम चाहिँ 16 अर्बबाट अहिले 224 अर्ब भएको रहेछ। र एउटा इन्ट्रेस्टिङ कुरा छ, आरओई त्यति बेलाको चाहिँ 55.7% रहेछ इन्डस्ट्रीको भने अहिले आएर यो 12.24% मा पुगेको छ। प्रफिटेबिलिटी एकदमै घट्या रहेछ यो 10 वर्षमा हैन। र अर्को ओभरड्यू बोरोवर त्यति बेला अलमोस्ट जेरो जस्तै भनौँ न, तपाईँको 7.707% रहेछ भने अहिले 27% छ हैन। अब यो इन्डिकेटरहरू मा समग्रमा भन्ने हो भने यो साइज एकदमै बढाएको छ तर प्रफिटेबिलिटी घटेको छ। र अब ओभरड्यू बोरोवरले धेरै च्यालेन्जेसहरूको कुराहरू यसले एक्सप्लेन गर्छ हैन। यो लास्ट पोइन्ट जुन छ यसले धेरै कुराहरू एक्सप्लेन गर्छ। यही हो यसको क्रक्स भनेको, अहिले हामीले जुन चुनौतीहरू हैन जे कुराहरू गरिरहेको छौँ यसको चाहिँ मेन क्रक्स भने यही हो। ब्यालेन्स सिटको साइज एकदम ठुलो भएको छ। अब नेपालमा लघुवित्तको योगदान हेर्नुहुन्छ भने गरिबी निवारणमा निकै योगदान जस्तो लाग्छ, तर ठ्याक्कै कति छ भन्ने कुरा भन्न गाह्रो छ। तर यदि हामीले 90s को दशकमा 1990 मा हेर्ने हो भने हाम्रो गरिबी को रेखामुनि रहेको जनसङ्ख्या 45% थियो, अहिले आएर यो 20% को हाराहारीमा छ, 20.75 भनौँ न, अब यो 7% को हाराहारीमा छ। अब यो 25 मा चाहिँ 20% को हाराहारीमा। अब यो हेर्नुहुन्छ भने गरिबी निकै घट्या छ हैन, गरिबीको रेखामुनि रहेको मान्छेहरू। अब यो जनसमुदाय घट्नुमा लघुवित्तको पनि कतै न कतै चाहिँ हात हुनुपर्छ भन्ने कुरा हो। जस्तो अब हामीले रेमिटेन्सलाई धेरै योगदान दियो भनेर भन्छौँ हैन, अरू पनि छन्, अरू पनि नीतिगत हिसाबले अरू पनि इन्टरभेन्सनहरू भएका छन्, तर मलाई जहाँसम्म लाग्छ लघुवित्तको पनि यसमा केही न केही भूमिका हुनुपर्छ। अर्को लघुवित्त वित्तीय पहुँचमा एकदम ठुलो महत्त्वपूर्ण योगदान दिएको छ, जसमा 90s मा जम्मा 15% एक्सेस टु फाइनेन्स थियो भने अहिले 2024 को फिन्डेक्सको डेटा, वर्ल्ड ब्याङ्कको डेटा हेर्नुहुन्छ भने 60% छ यो हैन। भनेको अब यसमा हामीले एउटा इन्डिकेटर के लिन सक्छौँ भने टोटल ब्याङ्कहरूको ब्रान्चहरूमा लघुवित्तहरूको ब्रान्चको सङ्ख्या 44% छ, जबकि यसको पोर्टफोलियोमा मलाई लाग्छ टोटल पोर्टफोलियोमा 6% को हाराहारीमा होला। तर एबीसीडी को हिसाबले है, अरू एबीसी को र यसलाई भनौँ न गर्ने हो भने 6-7% होला। तर यसको योगदान हेर्नुहुन्छ भने एक्सेसमा चाहिँ 44% यसको देखिन्छ। र हामीले यो प्रति शाखा जनसङ्ख्या लघुवित्तलाई छोड्ने हो भने 4587 छ,
तर लघुवित्त संस्थालाई पनि यदि हामीले इन्क्लुड गर्ने भने 2500 भनेको निकै धेरै ठुलो योगदान, अलमोस्ट 50% को योगदान जस्तो देखिन्छ यसमा। र औपचारिक वित्तीय प्रणाली जोड्दै बचत गर्ने संस्कार, महिला आर्थिक सहभागिता र साना उद्यमको आधार निर्माण गरेको छ। त्यस्तै समग्र अनौपचारिक क्षेत्रको कर्जाको दरमा निकै दीर्घकालीन गिरावट आएको छ, जुन हामीले लघुवित्तभन्दा अगाडिको परिस्थितिमा भनौँ न त्यो गाउँघरमा 48% को दरले यो मिटर ब्याजीहरूले कर्जा अथवा मनी लेन्डरहरूले कर्जा दिन्थे भने अहिले अन एन एभरेज 20% मा आएको छ धेरै जसो ठाउँमा। एक्सेप्सनल होला कुनै कुनै ठाउँमा, अदरवाइज यो 20% मा झरेको छ इन्फर्मल सेक्टरको पनि। अब यसमा लघुवित्त अल्टरनेटिभ भएकोले गर्दाखेरि यो झरेको हो कि भन्ने मेरो चाहिँ अनुमान हो। अब साना तथा मझौला उद्यमहरूको कर्जाको मात्रा सन् 2015 मा कुल कर्जाको 2.6% मात्रै थियो भने अब आजको दिन हेर्नुहुन्छ भने यो 14% पुगेको छ। अब यो पनि लघुवित्तको फोकस वास्तवमा एन्टरप्रेन्योरशिप डेभलपमेन्टमा, एसएमईहरूमा भएकै छ भन्ने लाग्छ मलाई। त्यस्तै साहु महाजनहरूको कब्जाबाट छुटकारा पाउन मद्दत पनि यसले गरेकै छ। यद्यपि त्यो इस्यु स्टिल रेलिभेन्ट छ धेरै जसो ठाउँहरूमा, जसले गर्दाखेरि हामी यहाँ आन्दोलन देखि नै रहेछौँ। तैपनि लघुवित्त नभइदिने हो भने चाहिँ यो स्थिति चाहिँ अझै भयावह हुन्थ्यो जस्तो मलाई लाग्छ। अब मेरै एउटा स्टडीमा ले आर्थिक र सामाजिक कस्तो रूपान्तरण ल्याएको छ त भनेर भन्नेमा यो मैले सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा गरेको सर्वेको बेसिसमा गरेको। यो अधिकांश आर्थिक र सामाजिक सूचकहरू हैन एक्सेप्ट शिक्षा, यो सबैमा तपाईको उल्लेखनीय सुधार भएको देखिन्छ। र यसमा यहाँहरूले यदि हेर्नुहुन्छ भने जस्तो यो बचत क्षमतादेखि लिएर हैन आर्थिक क्रियाकलापहरू सबैमा इम्प्रुभमेन्ट भएको देखिन्छ। केही मेथोडोलोजिकल फ्लो होला, तर ओभरअलमा चाहिँ हामीले यो स्टडीलाई एउटा आधार मान्न सक्छौँ। अब डिरेक्टली मैले मसँग दिएको समयअनुसार म धेरै उसमा कुरा नगरिकन सिधै चुनौतीमा मैले कुरा गरेँ। लघुवित्त क्षेत्र अहिले गम्भीर सङ्कटमा छ जस्तो लाग्छ मलाई हैन। त्यो ठुलो चुनौती हो। ऋणीहरूका आन्दोलन छन्, हामीले देखिराखेका छौँ हैन, धरनादेखि लिएर हैन। अनि त्यसपछि तपाईँको त्यो धरना पनि विभिन्न खालका धरनाहरू छन् हैन। र आन्दोलन सधैँ छ, एउटा सम्झौता हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ, फेरि आन्दोलन हुन्छ। यो हेर्दै 2072-73 सालदेखि अहिलेसम्म मैले यसो हेरेको पत्र पत्रिकाहरूमा यसो सर्च गरेको, एआई युज गर्दाखेरि अहिले त एकदम सजिलो छ, कयौँचोटि यस्तो खालको धरनाहरू र आन्दोलनहरू भएको रहेछ सानो लेभलमा। तर 78-69 सालदेखि त यो कन्टिन्युअसली भएको छ, एकदम सङ्गठित रूपमा भएको छ। र बढ्दो निष्क्रिय कर्जा अर्को ठुलो चुनौती हो। यहाँहरूलाई थाहै छ 12-13% बढ्दो इन्डस्ट्रीकै छ। कुनै कम्पनीहरूको, कुनै माइक्रो फाइनेन्सको 20% भन्दा माथि पनि पुगेको देखिन्छ। कर्जा असुलीमा एकदम ठुलो कठिनाइ छ हैन। आफैले दिएको कर्जा उठाउन सक्ने अवस्था छैन। बहुकर्जा त भइ नै हाल्यो, अनि त्यसलाई अब राष्ट्र ब्याङ्कको केही नीतिगत मेजरले गर्दाखेरि अलिकता ठिक भएको छ। तर अहिले चाहिँ बहुकर्जा पनि छ। तर त्यो बहुकर्जा कस्तो छ भने अब लघुवित्तको मात्रै होइन, तपाईँको मिटर ब्याजी पनि त्यही छ, त्यसपछि सहकारी पनि त्यही छ, ब्याङ्क पनि त्यही छ। तर सम्पूर्णको बहुकर्जा चाहिँ लघुवित्तको हो भन्ने भाष्य विकास भएको छ। त्यसले गर्दाखेरि पनि अब यो बहुकर्जा लघुवित्तकै हो भन्नुपर्छ। अब के गर्ने? त्यसै ब्याजदर सम्बन्धी विवाद। अब ब्याजदर पनि अर्को छ क्या यसमा। अर्को चुनौती के छ भने लघुवित्तले 15% भन्दा बढी त ब्याजदर कसैले पनि लगाएको छैन। तर मलाई के लाग्छ भने जस्तो लघुवित्तमा जुन ग्राहकहरूले भन्ने गरेका छ, ऋणीहरूले ब्याजदर हाम्रो 25%, 20%, 30% र कहिल्यै नसकिने भनेको छ। मलाई जहाँसम्म लाग्छ यो मिटर ब्याजी अनि त्यस्तै अर्को सहकारी प्लस अरू जुन छ नि, त्यो पनि यसैसँग जोडिएकोले गर्दाखेरि चाहिँ ब्याजदर सम्बन्धी एकदम ठुलो विवाद छ जस्तो लाग्छ। 15% भनेको संसारकै सबैभन्दा कम ब्याजदर हो। त्यो साउथ एसियाको पनि सबभन्दा कम हो हैन। संसारकै कम भनेपछि त साउथ एसिया नै भइहाल्यो। जस्तो तपाईँको अफ्रिकातिर तपाईँको 40देखि 50 को हाराहारीमा छ। साउथ अमेरिकामा त 70% पनि छ लघुवित्तको ब्याजदर। अनि मैले इटलीमा यो लघुवित्त पढाउन जान्छु, त्यहाँको एकजना स्टुडेन्ट थियो रसियाको, त्यसलाई सोधेँ मैले त्यहाँको कति छ त लघुवित्तको ब्याजदर भनेको, उसले त्यहाँको 65% छ अरे हैन। त्यसकारण चाहिँ ब्याजदरको हिसाबले 15% धेरै ब्याजदर होइन हाम्रो हैन लघुवित्तको ब्याजदर भनेको। तर तै पनि ब्याजदर धेरै भयो भन्ने चाहिँ अब यसमा मलाई लागेको दुईटा कुरा। एउटा त
सबैलाई लघुवित्तमा राखेर होला एउटा यो हो। दोस्रो मलाई के लाग्छ भने यो पर्सेप्चुअल ब्याज दर हो कि जस्तो लाग्छ कि। त्यो भनेको कस्तो भने मान्छेले लोन लियो, कर्जा लियो, तर त्यो कर्जालाई दुरुपयोग गर्यो। दुरुपयोग गर्ने बित्तिकै त त्यही कर्जा देऊ भने पनि त धेरै लाग्छ नि त, हैन? त्यसको सदुपयोग भएन, त्यसले कमाउनतिर लागेन, प्रोडक्टिभतिर, उत्पादनतिर लागेन। त्यसकारण चाहिँ त्यो 15% ब्याज पनि उसलाई तिर्नलाई धेरै बढी ब्याज भयो। भनेको मतलब पर्सेप्चुअल ब्याज दर एकदम बढी जस्तो लाग्छ। त्यसैले यो सम्बन्धी पनि एकदम विवाद छ जस्तो लाग्छ। अर्को चुनौती भनेको के हो भने वित्तीय भन्दा पनि सामाजिक पुँजीमा ठुलो क्षति भएको छ, अथवा क्षयीकरण भनौँ न, ठुलो क्षयीकरण आएको छ। जस्तो समुदायभित्रको विश्वासमा कमी, पारस्परिक सहयोग जुन चाहिँ यसको आधारशिला हो, लघुवित्तको जुन आधारशिला हो ग्रामीण मोडलको, सामूहिक उत्तरदायित्व र वित्तीय अनुशासन कमजोर हुँदा लघुवित्तको मूल सामाजिक आधार नै खस्किएको छ। सामाजिक पुँजीको आधार जुन छ त्यही खस्किएपछि हजुरको अब यो विभिन्न खालका अरू जुन कन्सिक्वेन्स, त्यसको कन्सिक्वेन्सको रूपमा हामी यहाँ देख्न सक्छौँ। केही स्थानमा लघुवित्तलाई शोषणकारी र अवांछित संस्थाका रूपमा पनि चित्रण गरिनु अर्को महत्त्वपूर्ण यसको चुनौती हो जस्तो लाग्छ मलाई। र त्यस्तै अब धेरै जसो गाउँपालिकाले नै लघुवित्त निषेधित क्षेत्र भनेर पनि राखेको बोर्ड मैले देखेको छु, के अरे नोटिस नै देखेको छु मैले एउटा गाउँपालिकामा जाँदाखेरि बाजुरामा, हैन? म गएको थिएँ त्यहाँ चाहिँ एउटा गौमूल नगर गाउँपालिका भन्ने रहेछ। गौमूल नगर गाउँपालिकाले चाहिँ लघुवित्त तथा एनजिओ निषेधित क्षेत्र भनेर त्यहाँ राखेको रहेछ। त्यसकारण चाहिँ अर्को नियामक त्यस्तै लघुवित्त संस्था र राजनीतिक नेतृत्व बीच आवश्यक समन्वय नदेखिनु, आफ्नो आफ्नो तरिकाले सबैले इन्टरप्रेट गरेका छन्, हैन? आफ्नो आफ्नो भिजन मात्रै छ, तर कन्सोलिडेटेड अथवा इन्टिग्रेटेड भिजन चाहिँ त्यो देखिएन। त्यस्तै अर्को चुनौती भनेको कर्जा विस्तार केन्द्रित प्रतिस्पर्धा लघुवित्तहरू बीच, हैन? प्रतिस्पर्धा चाहिँ एकदमै धेरै भयो कर्जा विस्तारको केन्द्र भएर। एउटै ऋणलाई धेरै संस्थाबाट कर्जा दिने यो त भइ नै आयो। जब हामीले 2012 यता र विशेष गरी 15 यता त एकदमै ऱ्यापिडली बढ्यो। 2019 मा 100वटा जम्मा लघुवित्त संस्थाहरू पुगे। अब यसमा हामीले कर्जालाई नै मेन क्राइटेरिया बनायौँ। हामीले इम्प्लोइको पर्फर्मेन्स इभ्यालुएसनदेखि लिएर संस्थाहरूको पनि पर्फर्मेन्स इभ्यालुएसन यसैको आधारमा बनायौँ। त्यसले गर्दाखेरि पनि यो भएको हुनसक्छ। भुक्तानी क्षमता पर्याप्त मूल्याङ्कन नगर्ने, त्यस्तै बजारको क्षमताभन्दा तीव्र रूपमा विस्तार र कर्जा आय आर्जन भन्दा पनि पुरानो ऋण तिर्नको लागि र उपभोग धान्नको लागि प्रयोग भयो। यो पनि एकदम ठुलो चुनौती छ यो। र लघुवित्तको आजको सङ्कट कर्जाको मात्र सङ्कट होइन, मलाई लाग्छ यो कर्जाको गुणस्तर, ग्राहक संरक्षण, सुशासन, सामाजिक पुँजी र सबैभन्दा महत्त्वपूर्ण रूपमा विश्वासको सङ्कट हो जस्तो मलाई लाग्छ, हैन? जुन विश्वास भन्ने कुरा यो लघुवित्तको आधार हो, त्यो विश्वासमै क्षयीकरण भयो, हैन? त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो ठुलो यो भनौँ न, उहाँले जुन भन्नुभएको छ यो पुनर्संरचना, हैन? नयाँ तरिकाले नयाँ सिराबाट यसलाई हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब ब्रिफली समाधान र भावी कार्यदिशा के छ भने जस्तो तत्कालको लागि त हामीले लघुवित्त संस्थाहरूले एनपिएल घटाउनैतिर लाग्नुपर्छ, हैन? तत्काललाई त्यो नगरिकन उपाय छैन। तर कर्जा असुलीलाई र ग्राहक संरक्षणलाई कसरी ट्रेड अफ गरेर जाने त भन्ने कुरा चाहिँ ठुलो च्यालेन्ज छ फेरि। किनभने कर्जा असुली जबरजस्त गर्न थाल्यो भने ग्राहक संरक्षणतिर फेरि अथवा ग्राहकको हिततिर त्यहाँतिर तपाईँको समस्या भइरहेछ फेरि। किनकि विलफुल डिफल्टरहरू जुन छन् उहाँहरूलाई त बडा गाह्रो छ नि त त्यो गर्नलाई त। फेरि इन्टेन्सनली जुन किसिमको एउटा क्याम्पेन बनाएर यो अगाडि बढाएको छ, हैन? संस्थागत रूपमा तपाईँको यो लघुवित्त संस्थाहरूको विरुद्ध जुन एउटा सङ्गठित रूपमा जुन अगाडि बढेको संस्थाहरू छन्, मान्छेहरू छन्, हैन? पोलिटिसियनहरू छन्, उनीहरूसँग कसरी सन्तुलन ल्याउने भन्ने कुरा चाहिँ यो एकदमै ठुलो कुरा छ। कर्जा असुली सँगसँगै ग्राहक संरक्षणलाई सन्तुलित। दीर्घकालमा त मलाई के लाग्छ भने समग्र लघुवित्त प्रणालीप्रति विश्वास पुनर्स्थापित गर्नु नै पर्छ, हैन? नत्र भनेपछि अब मैले अघि नै भने नि माइक्रो क्रेडिटबाट माइक्रो फाइनेन्स भयो, माइक्रो फाइनेन्सबाट फाइनेन्सियल इन्क्लुजन भयो, अब के हुने हो थाहा छैन। यसलाई रिब्रान्डिङ गर्नुपर्ने, रिप्याकेजिङ गर्नुपर्ने, हैन? अवस्था चाहिँ आइसकेको छ। ग्राहक संरक्षण मार्फत विश्वास पुनर्निर्माण गर्ने, जसमा रिस्पोन्सिबल लेन्डिङ इज भेरी भेरी इम्पोर्टेन्ट। कर्जा प्रवाह गर्दा पहिले ग्राहकको आवश्यकता हेर्ने, ग्राहकको नगद प्रभाव अथवा उसको व्यवसायको क्यास फ्लो हेर्ने र भुक्तानी क्षमतालाई केन्द्रबिन्दुमा राखेर मात्रै कर्जा प्रवाह गर्नुपर्छ। र पारदर्शी ब्याज दर, ट्रान्सपेरेन्सी हुनु पर्यो।
किस्ता जुन हामीले निर्धारण गर्छौँ र त्यसको फ्रिक्वेन्सी निर्धारण गर्छौँ त्यो कुरा पनि हामीले विचार गर्नु पर्यो र प्रभावकारी गुनासो व्यवस्थापन पनि एकदम त्यत्तिकै जरुरी छ। अब सबैका लागि एउटै कर्जा भन्ने जुन खालको छ हाम्रो, त्यसलाई हामीले तोड्नुपर्छ जस्तो लाग्छ। क्यास फ्लो बेस्ड जस्तो हिमाल पहाड तराईका व्यवसायहरू फरक छन् होइन, अनि तिनीहरूको जीविकोपार्जन गर्ने तरिका फरक छ होइन, त्यसकारण चाहिँ अब कृषिहरू नै फरक छ उनीहरूको होइन। त्यसले गर्दा अब त्यस्तै अब सबैलाई एउटै खालको कर्जा अनि त्यही महिनाको अन्तमा मात्रै तपाईँ कर्जा असुल गर्ने, एक महिनाको इन्स्टलमेन्ट बनाउने होइन, त्यो चाहिँ तपाईँको अलिकता च्यालेन्जिङ जस्तो लाग्छ। त्यसलाई हामीले सोच्नुपर्छ जस्तो लाग्छ। कृषि, पशुपालन, व्यापार, पर्यटन, महिला, युवा तथा वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीहरूको लागि फरक फरक खालका हामीले कर्जा प्रडक्टहरू बनाउनुपर्छ जस्तो लाग्छ, किनभने उहाँहरूको एउटै खालको नेचरको बिजनेस छैन र सिधै क्यास फ्लो तपाईँको तुरुन्तै आउँदैन। कसैको तुरुन्तै आउन सक्छ जस्तो ट्रेडिङमा, भनेपछि कुनैमा कृषिमा अलिक टाइम लाग्छ, अर्कोको त्यो बिजनेसको लाइफ साइकल हेरेर त्यो अनुसारको हामीले चाहिँ कर्जाकोले पनि डिजाइन गर्नुपर्छ जस्तो लाग्छ। च्यालेन्जिङ छ तर सम्भव छ। क्रेडिट लेडबाट हामीले क्रेडिट प्लस मोडलतिर जानुपर्छ। क्रेडिट प्लस भने पहिल्यैदेखि चलिआएको मोडल हो, तर हामीले यसलाई इग्नोर गर्यौँ भनेर पनि हामीले इम्प्लिमेन्ट राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ, जसमा खास गरेर वित्तीय र डिजिटल साक्षरता, व्यवसाय परामर्श तथा बजार पहुँच खास गरेर मार्केट मेकिङको लागि होइन, र अनि भ्यालु चेनमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै लघुवित्त उद्यम विकासको साझेदारको रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। लघुवित्त संस्थाको सुशासन र जोखिम व्यवस्थापनमा सुधार गर्नुपर्छ जस्तो लाग्छ। विगतका अध्ययन तथा प्रतिवेदनमा हामीले जुन सुझाव दिएको छ धेरैजसो, जस्तो प्रकाश सरकै नेतृत्वमा एउटा 2080 भदौमा 3 वर्ष भयो, त्यो प्रतिवेदनमा पनि धेरै सुझावहरू छन्, त्यसलाई पनि हामीले कार्यान्वयन गर्न सक्यो भने र त्यसपछि 81 भदौमा अर्को भएको छ, त्यसमा पनि निलम ढुङ्गाना म्यामको नेतृत्वमा भएकोमा त्यसमा पनि धेरै सुझावहरू छन्, त्यसलाई कार्यान्वयन गर्न सक्यो भने पनि होइन, त्यसको बाटोतिर हामी लाग्यो भने पनि धेरै समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ। लघुवित्तलाई स्थानीय आर्थिक विकाससँग यसलाई जोड्न सक्नुपर्छ, जसमा सङ्घीय, प्रदेश र स्थानीय सरकारका कृषि, सिप, उद्यम, रोजगारी तथा बजार विकास कार्यक्रमसँग लघुवित्तलाई रणनीतिक साझेदारको रूपमा जोड्नुपर्छ जस्तो लाग्छ। नियामकबाट नियन्त्रणकर्ता भन्दा पनि प्रणाली विकासकर्ताको रूपमा भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। रियाक्टिभ भन्दा पनि प्रोएक्टिभ र खास गरेर सिस्टम डेभलपमेन्ट गर्ने, फेसिलिटेट गर्ने होइन, त्यसको त्यतातिर बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। कन्ट्रोल रेगुलेसन भन्दा पनि अब लघुवित्त संस्थाहरू आफै सेल्फ रेगुलेट हुन्, तर त्यसलाई चाहिँ एउटा एक किसिमको प्लेटफर्म हामीले दिइदिनुपर्छ जस्तो लाग्छ। डिजिटल रूपान्तरण र स्मार्ट रेगुलेसनलाई पनि हामीले सोच्नुपर्छ, जसमा सोसल इम्प्याक्ट के पर्यो त भनेर त्यसको मेजरमेन्टलाई हामीले नियमन तथा सुपरिवेक्षणमा समावेश गर्नु एकदमै जरुरी छ। अन्तिममा लघुवित्तको पुनरुत्थान साझा जिम्मेवारी हो। यो लघुवित्त संस्थाहरूको मात्रै होइन, यसका स्टेक होल्डरहरू जो छन् तिनीहरू सबैको हो, र लघुवित्त एउटा औजार हो, न आफैमा यो राम्रो हुन्छ न नराम्रो हुन्छ। यसको प्रभावकारिता तपाईँ यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। कहाँ प्रयोग गर्नुहुन्छ, कसको लागि प्रयोग गर्नुहुन्छ र कुन बेला प्रयोग गर्नुहुन्छ भन्नेमा यो भर पर्छ। र अब भविष्यमा हामीले लघुवित्तलाई आर्थिक, सामाजिक, समावेशी आर्थिक वृद्धि, सामाजिक सद्भाव र प्रकृति संरक्षणको लागि प्रयोग गर्नुपर्छ भन्ने भनाइका साथ म आफ्नो भनाइ यही प्रेजेन्टेसन यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। नीति 365 निरन्तर तपाईसँगै।